नमस्कार, म एनपी रिजाल एनपीआर टेक्नोलोजी युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरुलाई इमेज कसरी रोटेट गर्ने CSS मा भन्ने कुरा जानकारी दिन गइरहेको छु। नोटप्याड खोलेपछि चाहिँ हामीले यहाँ केही कोडिङ गर्नुपर्ने हुन्छ। HTML head create image मैले टाइटल लेखेँ, त्यसपछि बडी हामीले यहाँनिर क्लोज गरौँ। त्यस पछाडिको काम हाम्रो अब यहाँ हुन्छ। सुरुमा हामीले एउटा सेक्सन तयार गरौँ। सेक्सन ट्याग भित्र हामीले एउटा डिभिजन डिप क्रिएट गर्छौं। डी भित्र अब हामीले इमेज हामीले रोटेट गर्नुपर्ने इमेज हामीले लेख्नुपर्छ। img src source इक्वल टु तपाईको इमेजको लोकेसन हेरिदिनु पर्यो। अहिले मैले logo.png तपाईहरुले png फाइलहरुलाई png इमेजहरुलाई यहाँ रोटेट गर्न सक्नुहुन्छ। राम्रो देखिन्छ। height equal to 200 pixel, width equal to 200 pixel मैले राखेँ। यति गरिसकेपछि अब हामीले इमेज ट्याग क्लोज गर्छौं। मैले सेभ गर्छु। सेभ डेस्कटपमा होस् हाम्रो rotate image.html फाइलमा मैले सेभ गर्छु यसरी। है हाम्रो रोटेट इमेज भन्ने आयो। अब म यसलाई ओपन गर्छु। हाम्रो इमेज मात्रै शो भएको छ। यसलाई अब यो रोटेट भएको छैन। स्टाइल भित्र हामीले CSS क्रिएट गर्नुपर्ने हुन्छ। CSS मा हामीले लेख्छौं सेक्सनलाई CSS दिन्छौं। सेक्सन भित्र हामी यहाँ के लेख्छौं त भन्दा सेक्सनको हाइट height equal to 100 bh। त्यसपछि डिस्प्ले फ्लेक्समा डिस्प्ले हुने फ्लेक्स डाइरेक्सन रो यति गरिसकेपछि अब हामीले मेन एट्रिब्युट राख्न गइरहेका छौं। अब हामीले यसलाई यहाँनिर क्लोज गरौँ। त्यसपछि हाम्रो आउँछ अब हामीले इमेज ट्यागलाई CSS मा लेखौं। इमेजमा अब हामीले केही पनि गर्दैनौं।
एनिमेसन कसरी एनिमेसन हुने भन्ने हुन्छ एनिमेसन रोटेट लोगो 5 सेकेन्ड लिनियर मोसनमा भन्ने हुन्छ यति गरौँ यति गरेपछि हाम्रो इमेज ट्यागको पनि काम हैन जस्टिफाई कन्टेन्ट सेन्टर गर्छ सेन्टरमा आयो की फ्रेम युज गर्नुपर्ने हुन्छ @keyframes रोटेट लोगो अब हामीले के लेख्नुपर्ने फ्रम रोटेट हाम्रो 0 डिग्रीमा रोटेट हुनुपर्ने हुन्छ त्यस्तै कतिसम्म ट्रान्सफर्म रोटेट 360 डिग्री 360 डिग्री रोटेट हुनुपर्ने हुन्छ त्यसपछि मैले हाम्रो की फ्रेमलाई क्लोज गर्छु अनि सेभ गर्छु म रिस्टार्ट गरी रिफ्रेश गरिसकेपछि अब हाम्रो इमेज रोटेट हुन यसरी सुरु गरेको छ लेख्नु भयो भने यो रोटेट भइराख्छ